पुनः स्वागत छ साथीहरू यहाँहरूलाई लेनको नेल ल्याङ्ग्वेज च्यानलमा। साथीहरू, आज हामी इपिएस आइडी कसरी बनाउने भन्ने बारेमा हेर्न गइरहेका छौँ। जो साथीहरू उत्तीर्ण हुनुभएको छ उहाँहरूले र जो उत्तीर्ण हुनुभएको छैन उहाँहरूले पनि आफ्नो इपिएस आइडी बनाएर आफ्नो स्कोर चेक गर्न सक्नुहुनेछ आफ्नै मोबाइलबाट एकदम सजिलोसँग। साथीहरू, अब हामी ढिलो नगरी भिडियोलाई अगाडि बढाउँछौँ र इपिएस आइडी बनाउँछौँ। सुरुमा तपाईँहरूले यदि क्रोम ब्राउजरबाट हेर्न चाहनुहुन्छ भने क्रोमबाट पनि हेर्न सक्नुहुन्छ र म यहाँ गुगलबाट देखाउन गइरहेको छु। गुगलमा एकचोटि क्लिक गरेर तपाईँहरूले जस्ट इपिएस गरेर सर्च गरिदिनु होला। इपिएस सर्च गरिसकेपछि तपाईँहरूले इम्प्लिमेन्ट पर्मिट सिस्टम भनेर यहाँ www.eps.go.kr भन्ने आउँछ, यसलाई क्लिक गरिदिनु होला एकचोटि। यसलाई क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो एउटा पेज खुल्नेछ, म तपाईँहरूलाई यसलाई रोटेट गरेर देखाउँछु, एकदम सजिलो हुन्छ। साथीहरू, यस्तो आइसकेपछि तपाईँहरूले यहाँ हल्का स्क्रोल डाउन गर्नुहोला अनि यो फिलिपिन लेखेको छ, यहाँ फिलिपिनको झन्डा आइरहेको छ, यो फिलिपिन लेखेकोमा तपाईँले एकचोटि क्लिक गरेर आफ्नो देश नेपाललाई यसरी छान्न सक्नुहुन्छ। र यहाँ गो लेखेकोमा एकचोटि क्लिक गरिदिनु होला। एकचोटि गो लेखेकोमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपाली झन्डा आइसकेको छ, यहाँ चेन्ज भइसकेको छ। र यहाँ हामीले नयाँ आइडी बनाउने हो, त्यस कारणले यहाँ फाइन्ड आइडी पासवर्डको साइटमा यता साइनअप भन्ने छ, साइनअपमा यसरी एकचोटि क्लिक गर्ने होला। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ व्यक्तिगत विवरण प्रमाणित गर्नुहोला भन्ने छ। यसको तलपट्टि हामीले चाहिँ जो यदि तपाईँहरू पास हुनुभएको छ भने साथीहरू इपिएस टपिक आइडी नम्बर भन्ने यसमा यही माथिकै अप्सनमा पनि रहन दिएर तपाईँहरूले आफ्नो आइडी बनाउन सक्नुहुन्छ। र उत्तीर्ण नहुनुभएको साथीहरूले र उत्तीर्ण हुनुभएको साथीहरूले पनि यो चाहिँ अप्सन चुज गर्नुहोला। हामीले उत्तीर्ण नहुनुभएको साथीको इक्जाम्पल देखाउन गइरहेका छौँ। जन्ममिति, पासपोर्ट वा नागरिकता नम्बर भन्ने छ, यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ अर्को अगाडिमा एकचोटि क्लिक गर्नुहोला। यतापट्टि अर्को अगाडिमा क्लिक गरिसकेपछि यहाँ जन्ममिति 8 भन्ने छ, जन्ममितिमा तपाईँहरूले अब जन्ममिति हाल्नुपर्छ साथीहरू। जन्ममितिको लागि म यहाँ जन्ममिति राख्न गइरहेको छु, यो जन्ममिति राखेँ मैले। अनि त्यसै गरी यहाँ तल राजधानी नम्बर छ, राजधानी नम्बरमा पनि क्लिक गरेर यहाँ राजधानी नम्बर 8 राख्न सक्नुहुन्छ तपाईँहरूले। जन्ममिति चाहिँ हेर्नुहोला, पहिला साल राख्नुहोस्, त्यसपछि महिना राख्नुहोस्, त्यसपछि गते राख्नुहोस्। यहाँ मैले इक्जाम्पलको लागि 1993 10/24 राखेको छु। अनि त्यसपछि तपाईँहरूले यहाँ स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले यहाँ अर्को अगाडि आउँछ, अर्को अगाडिमा एकचोटि क्लिक गरिदिनु होला। यसरी एकचोटि क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो पेज खुल्नेछ। यस्तो पेज खुलिसकेपछि तपाईँहरूले स्क्रोल डाउन गर्दै जानुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, आई एग्री भन्ने आउँछ। जतिवटा आई एग्री आउँछ त्यसलाई जस्ट क्लिक गर्दै जानुहोला, तल तल स्क्रोल डाउन गर्नुहोला। यसले चाहिँ पर्मिसन मागिरहेको छ। आई एग्रीमा क्लिक गरिसकेपछि साथीहरू 5 छ साथीहरू, यहाँ आई एग्रीमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ नेक्स्ट भन्ने आउँछ, नेक्स्टमा यसरी क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले नाम अनि जन्ममिति लगइन गर्नुहोस्, पासपोर्ट रिपासपोर्ट इमेल आउँछ, यहाँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सुरुमा यहाँ जन्ममिति आइसकेको छ र यहाँ नाम पनि आइसकेको छ, मैले यो नाम ब्लर गरिदिन्छु साथीहरूको, जो साथीको छ यो मैले उहाँको नाम ब्लर गरिदिँदैछु साथीहरू। अनि लगइन गर्नुहोस्, लगइनमा तपाईँहरूले जस्ट एउटा आइडी बनाउन सक्नुहुनेछ, एउटा सिम्पल। मैले यहाँ यसरी त्यतिकै इक्जाम्पलको लागि यसरी राखिदिएँ। अनि पासवर्ड हाल्नुपर्नेछ साथीहरू, अनि फेरि रिपासवर्ड, अनि यहाँ तपाईँहरूले इमेल हाल्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँले यतापट्टिको चाहिँ
इमेल यदि तपाईँहरूले जिमेल छ याहु छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ एडिटर पछाडि, वा तपाईँहरूले यहाँ डाइरेक्ट इनपुटमा पनि क्लिक गरेर तपाईँहरूले यसरी चेक गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ gmail.com राखिदिएँ, अनि यहाँ दर्ता गर्नुहोस् आउँछ। दर्ता गरिसकेपछि सक्सेस सेभ भनेछ, हाम्रो आइडी पासवर्ड बनिसकेको छ साथीहरू। यहाँ एकचोटि क्लिक गर्नुहोला र पासवर्ड पनि यहाँ सेभ भइरहेको छ। अब हामी तपाईँहरूलाई यहाँ लगइन गरेर देखाउँछौँ साथीहरू। यहाँ तपाईँहरूको लगइन पनि आउनसक्छ र लगइन नआउन पनि सक्छ, त्यस कारणले म यहाँ अब देखाउन गइरहेको छु। यसरी गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइडी बनिसकेको छ, र साथीहरू तपाईँहरूले यो साथीको कति नम्बर आएको थियो रिडिङमा कति र लिसनिङमा कति भन्दाखेरि यहाँ यसरी एकचोटि क्लिक गर्नुहोला। एकचोटि क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, यो साथीको चाहिँ सुनाइमा 40 र लिखितमा अर्थात् रिडिङमा चाहिँ 24 आएको थियो। कुल अङ्क प्राप्त चाहिँ 65.3 थियो साथीहरू। यो साथीको अहिले नाम निस्केको छैन, सो उहाँले अर्को नेक्स्ट इयरको लागि ट्राई गर्न सक्नुहुन्छ। र यहाँ पढाइमा एकदम कम आएको थियो र उहाँले यो पढाइलाई जोड दिएर 24 आएको छ, यसलाई उहाँले अलिकति हाई गर्न सक्नुहुन्छ। र यो सुनाइको चाहिँ उहाँको अलि राम्रो थियो, सो यो सुनाइको साथीहरू उहाँको एकदम राम्रो आइरहेको छ। सो यसै गरी तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अनि यदि तपाईँहरू हाम्रो च्यानलबाट कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि तपाईँहरूले सजिलै हाम्रो च्यानलबाट कोरियन भाषा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। जय नेपाल।